नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। छिमेकी मुलुक भारतमा एकै दिनमा झण्डै 3 लाख मानिस कोरोना संक्रमित हुँदैछन् भने 2000 बढीले ज्यान गुमाइसकेका छन्। भारतमा यसरी कोरोनाको सुनामी चल्दा नेपाल अछुतो रहने कुरै भएन। हुन पनि कोरोना संक्रमणको दर 100 बाट 2 अङ्कमा झरिसक्दा नेपाल कोरोनाबाट मुक्त हुने कल्पनाका दिन गन्न थालिसकेको थियो। तर दुर्भाग्य, भारतमा दिनानुदिन संक्रमितको संख्याले पहाड चढ्न थालेपछि खुल्ला सिमानाको फाइदा उठाउँदै कोरोना वापफाप्ती पश्चिम नेपालतिर र दोस्रो लहरको छालले खैला बैला सुरु गर्दैछ। अहिले भारतको राजधानी सहर नयाँ दिल्लीदेखि लिएर नेपालसँग सीमा जोडिएका नजोडिएका सबै राज्य धमाधम लकडाउनमा जान थालिसके। भारतीय सहरहरूमा लकडाउन हुँदा मुख्य मारमा पर्ने नेपाली नै हुन्। न काम न त दाम नै। अनि फर्कियो मूलथलोतिर भारी र कोरोनाको पीडा बोकेर। भारतसँग सीमा जोडिएका तराईका मुख्य नाकाहरूमा भिड यसरी बढ्न थालेको छ, उनीहरूलाई नियन्त्रण गर्ने आधार नै छैन। त्यसमाथि सीमा नाकाहरूमा राखिएका हेल्थ डेस्क जनशक्तिको अभावमा आफै कमजोर अवस्थामा छन्। वापफाप्ती फर्किएकाहरू सबैलेको परीक्षण गर्ने ठाउँ पनि छैन सरकारसँग। नाकाबाट नभएर जंगल र खुल्ला सिमाना जताततै खुल्ला छ नेपाल प्रवेश गर्न चाहनेहरूका लागि। यही हो मुलुकको मुख्य कमजोरी कि गन बोक्न कि घन बोक्न वर्षौंदेखि नेपालीहरू भारत पस्दै आएका छन्। नेपाली नागरिकको नियति नै हो यो। गत वर्ष पनि कोरोना महामारीले भारतलाई आक्रान्त पार्दा फर्किनेहरूको लर्कोले लाखौं नागेको थियो। कोरोना महामारीले राम्रोसँग विश्राम पनि लिन पाएको थिएन। भोकले सतायो भन्दै उही लाखौंको लर्को फेरि भारत पस्यो। तर फेरि उही कहाली दोहोरिएपछि कहाँ जाउन् ती नेपालीहरू? फर्किए देशतिरै। तर विश्वलाई नै आक्रान्त पारेको कोरोनाको विष बोकेर फर्कँदा भने नेपाली समाज उनीहरूसँगै र आफ्नैहरूसँग तर्सिनु र डराउनु पर्ने अवस्था आएको छ, गाउँघरतिर र सहरतिर पनि। यसरी फर्कनेहरूका लागि बेलैमा सोचिनु पर्थ्यो, तर कहिले सोचिएन। गत वर्ष सिकेको पाठ यसपटकका लागि नजिर त थियो महामारीमा केपी ओलीज्यू। तर यो सरकार जोखिम रोक्न कहिले तात्दैन। यसपटक पनि सीमामा सतर्कता अपनाउन ढिला भइसक्यो भनेर सर्वत्र आवाज उठेपछि बल्ल सीमातिर सरकार उठे जस्तो गर्छ। तर खोइ त रोकिएको कोरोना कि जनतालाई बचाउने कुरामा सधैँ यसरी नै निरीह देखिने? सीमातिर कडाई गरेर कोरोना रोके त मास्क नलगाउनेलाई 1000 रुपैयाँ जरिवाना भन्ने चेतावनी देशभित्रका ठाउँ ठाउँमा जारी गर्नु पर्दैन थियो। सरकारलाई थाहा छ कोरोना उडेर गुडेर र हिँडेर देश बस्छ। रोक्न ढिला हुँदा पस्यो कोरोना। अब के गर्ने? अब सरकार कसिनै पर्छ, गल्ती भइसक्यो। अब थप क्षति हुन दिनु हुँदैन। देशभित्रका अस्पताल आइसोलेसन क्वारेन्टाइनलाई चुस्त दुरुस्त अवस्थामा राख्नै पर्ने भएको छ। हेलचेक्राईको हदले सीमा नागिसक्यो। तर यसमा सरकारलाई मात्र गाली गर्ने ठाउँ भने पक्कै छैन। नागरिकले पनि आफू कोरोनाबाट सुरक्षित रहन कतिको सचेतना अपनाएका छन् भन्नेमा सो मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। नयाँ प्रजातिको कोरोनाले विद्यार्थी बालबालिकालाई निशाना बनाउँदा विद्यालय बन्द गर्ने निर्णय पनि आनाकानी गर्ने सरकारले अब कतै चुक्ने ठाउँ राख्नु भएन। तर 25 जना भन्दा बढी भेला हुन नपाउने भन्दै त्यही बालुवाटारमा बसेर गरेको निर्णय 24 घण्टा पनि टिकेन। सोमबार बिहान गरेको निर्णयलाई मङ्गलबार बिहान उल्टाउँदै बालुवाटारमा सयौं मानिस भेला पारेर शोभायात्रा नै चलाइयो। सरकार नै यसो गरेपछि अनि 8 बजे बन्द गर्ने भनेका होटल र रेस्टुरेन्ट व्यवसायी उफ्रिनु स्वाभाविक होइन र? सरकारले कोरोनाको जोखिम न्यूनीकरणमा लगाएको प्रतिबन्धात्मक व्यवस्था सबैलाई लागू हुनुपर्छ, चाहे त्यो सरकार होस्, राजनीतिक दल हुन्, व्यवसायी हुन् या जनता। कोरोनाले सरकारी र गैर सरकारी कसैलाई छुट्याउँदैन। त्यसमाथि सरकारले नै जेठ असार महिनासम्म दैनिक 11,000 संक्रमित फेला पर्ने अनुमान सार्वजनिक गरेर सबैलाई तर्साइसकेको छ। हेका राखौं सबैले, कोरोनाको दोस्रो लहर पहिलो लहर जस्तो सहज भने पक्कै छैन। निकै घातक देखिएको छ। त्यसैले सबै बेलैमा सजग बनौं, सचेत रहौं, जनस्वास्थ्यका मापदण्डको पालना गर्न कहीँ पनि नचुकौं।
आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौं। खासमा अहिले कोरोना महामारीको संक्रमण विश्वभर आक्रान्त रूपमा फैलिरहेको छ र छिमेकी देश भारत सबैभन्दा धेरै कोरोना महामारीले यति बेला आक्रान्त भएको छ र छिमेकी देशका विभिन्न जिल्लाहरू यति बेला मुख्य शहरहरू लकडाउनमा गएका छन् र यही लकडाउनको समयमा नेपाल फर्कने धेरै नेपालीहरूको पनि लर्को लागेको छ सीमा क्षेत्रमा। खासमा कोरोना भाइरसको यो जोखिममा राहत पाउने अपेक्षा गरेका र सीमा क्षेत्रबाट रोगले भारत जान विवश भएका र यति बेला भोक र रोग नभनिकन स्वदेश फर्कन विवश भएका सीमा नाकाका नेपालीहरूको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौं र यस अलावा आजको कार्यक्रममा हामीले एउटा विषय अर्को उठाउन गइरहेका छौं। महत्त्वपूर्ण विषय रहेको छ खासमा फ्रन्टलाइनमा खटिएर काम गर्ने स्वास्थ्य कर्मीहरूको मनस्थिति कस्तो रहेको छ त। पहिलो चोटि जब चीनबाट कोरोना संक्रमण फैलिएको थियो त्यस समयमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूले आफ्नो उच्च मनोबल देखाउँदै काम गरेका थिए आफू जोखिममा परेर। तर त्यस समयमा सरकारले फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई केही भत्ता र राहतको व्यवस्था पनि गरेको थियो। तर त्यो सरकारले गरेको प्रतिबद्धता सरकारले पूरा गर्न नसकेको भन्दै यति बेला कोरोना भाइरसको यो जोखिममा राहत दिने र स्वास्थ्य कर्मी सरकारले उनीहरूको मनोबल उच्च मात्र बनाउन पनि सकेको छैन। यही विषयमा एक डाक्टर जो बिरामीको उपचारमा खटिनुपर्ने र अस्पतालमा रहनुपर्ने समयमा माइती घर मण्डलामा प्ले कार्ड लिएर उभिन र सरकारलाई घचघचाउनको निमित्त विवश भएका छन्। हामीले आज एक प्रतिनिधि पात्र डाक्टर अजित मल्लिक जो माइती घरमा हरेक 5 बजे पछाडि साँझ 5 बजे पछाडि 27 दिन भएको छ, करिब 27 दिनदेखि लगातार प्ले कार्ड लिएर सरकार मैले जोखिमको समयमा उच्च मनोबलको साथ सबैभन्दा पहिला फ्रन्ट लाइनमा खटिएर काम गरेको भत्ता खोइ भनेर सरकारलाई भनिरहेका छन्। यी एक्लो व्यक्ति सम्पूर्ण स्वास्थ्य कर्मीहरूको प्रतिनिधि हुन सक्छन् र यही रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौं। र यस अलावा हामीले आजको कार्यक्रममा एउटा अर्को यातायात व्यवस्था विभाग र यातायात कार्यालयहरूमा हुने जुन अनियमितता भ्रष्टाचार लगायतका विषयमा रिपोर्ट तयार पारेका छौं। खासमा यातायात कार्यालय यो पर्साको रहेको छ जहाँ अनियमितता र विकृतिले भरिएको छ। पर्साबाट स्थलगत रूपमा एउटा रिपोर्ट पठाइएका छन् हाम्रा टिभी जर्नलिस्टहरूले। वीरगञ्जको यो यातायात कार्यालयको यो रिपोर्ट पनि समावेश गरेका छौं। र यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष हामी टेलिफोन र भाइबर पनि लिनेछौँ। कार्यक्रम अवधिभर तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ हामीसँग प्रत्यक्ष सहभागिताको लागि। कार्यक्रमको सुरुवात गर्छौं ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अघि बढाउन प्रमुख दलहरूबीच भएको सैद्धान्तिक सहमति कस्तो लाग्यो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 27.12% अर्थात् 262 जनाले तालीमा र 72.88% अर्थात् 704 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अधिकांशले एमसीसी बढाउन सैद्धान्तिक सहमतिलाई रुचाएका छन्। अब ताली र गालीको लागि आजको विषय रहेको छ कोरोना संक्रमणको बढ्दो अवस्थालाई हेर्दा के नेपालमा पनि लकडाउन गर्नुपर्ने अवस्था आएको हो भन्नेमा तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनचासोको विषय र सार्वजनिक सरोकार राख्ने विषयमा आफ्नो विचार प्रतिक्रिया हाम्रो पात्रो एप्लिकेसनको ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ दर्शक महानुभावहरूले।
आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खुल्ला सिमाना रहेका भारतका विभिन्न राज्यहरू लकडाउनमा गए। भारतीय सहरहरूमा गरिएको लकडाउनको अर्थ यो हुन्छ अब नेपाल फर्कने थप लर्को लाग्छ। सिमानाकाहरू भरिभराउ हुन थाले। गत वर्ष भारतमा कोरोनाको महामारी सुरु भएपछि हजारौं नेपाली स्वदेश फर्के। भाग्यमानीहरू छिट्टै छिरे, अभागीहरू भने महिनौं दिन नाकामा नै अड्किए। भारतबाट फर्कनेहरूको कारण नेपालका तराई जिल्लाहरूमा यति बेला कोरोनाको हटस्पट नै बनिरहेका छन्। सिमानामा राखिएको हेल्थ डेस्क जनशक्तिको अभावमा फर्किने सबैको स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्थामा छैनन्। यही कमजोरीले कोरोना भाइरसको नयाँ गन्तव्य नेपाल बन्न थालेको छ। त्यसमाथि दोस्रो ठूलो नाकाको रूपमा रहेको भैरवा स्थित नाकाबाट प्रवेश गरेका 4 संक्रमित होल्डिङ सेन्टर र नाकाबाट नै बेपत्ता भएका छन्। सीमामा देखिएको यो अर्को कमजोरीले कोरोनालाई जति गरे पनि यो मुलुकले रोक्न सक्ने अवस्था देखिएन। बाँकेले बुद्धि पुर्याएर वैशाख 9 गतेदेखि लकडाउन गर्ने निर्णय गरिसक्दा कोरोनाको निर्वाह सवारी रोक्न नाका बन्द नै गर्न पर्ने माग जिल्लाहरूमा उठ्न थालेको छ। त्यसमाथि जिल्लास्थित सेवाग्राहीहरूको बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा जनस्वास्थ्यको मापदण्ड पालना गर्न देखाइएको उदासीनताले कोरोनाको लागि उर्वर अवसर बन्ने खतरा पनि बढ्दो छ। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारू, पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ, विराटनगर स्थित टिभी जर्नलिस्ट धीरज दाहाल र कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेरौँ। नेपालगञ्जमा वैशाख 9 गतेदेखि लकडाउन। दोस्रो पटक पनि कोरोनाको हटस्पट बनेको बाँकेमा वैशाख 9 गतेबाट लकडाउन हुने भएको छ। पछिल्लो समय दैनिक रूपमा तीव्र गतिमा कोरोना संक्रमित बढेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन समिति DCCMC व्यवस्थापन समितिको मंगलबार बसेको बैठकले लकडाउन गर्न सिफारिस गरेको हो। कोरोना संक्रमितको संख्याले दिनदिनै रेकर्ड ब्रेक गर्न थालेपछि लकडाउन बाहेक अर्को विकल्प नरहेको निष्कर्ष DCCMC को छ। वर्षामा सरकारी कार्यालयहरू नै मापदण्ड उल्लङ्घन गर्दै उता कोरोनाको हटस्पट बन्ने सम्भावना बोक्दै गएको पर्सामा सरकारी कार्यालयहरू नै जनस्वास्थ्यका मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। स्वास्थ्य मापदण्ड पालना गराउने निकाय जिल्ला प्रशासन कार्यालय आफै स्वास्थ्य मापदण्ड विपरीत सञ्चालन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा सेवा लिन आउने सेवाग्राहीहरू मापदण्ड विपरीत सेवा लिन बाध्य छन्। DCCMC को अध्यक्ष समेत रहेको पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेको कार्यालयमा नै सेवा लिन आउने सेवाग्राहीको लागि न सेनिटाइजरको व्यवस्था गरिएको छ न त भौतिक दूरी कायम गरिएको छ। यो हेर्नुहोस्। बेलगाम छ विराटनगर पनि। उता विराटनगरका सरकारी कार्यालयहरूले पनि सरकारकै निर्देशनको अवज्ञा गर्दै आएका छन्। विराटनगर स्थित जिल्ला मालपोत कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरू कार्यालयको हेल्थ चेक रहेका कारण कोरोना संक्रमणको उच्च जोखिममा छन्। कार्यालयमा सेवाग्राहीहरूका लागि कार्यालय हाताभित्र न त हात धुन साबुन राखिएको छ न त कार्यालयमा सेनिटाइजरको नै व्यवस्था छ। कार्यालयको प्रवेशद्वारमा तापक्रम नाप्ने उपकरण समेत छैन। मालपोत कार्यालय आएकोमा 2 घण्टा भयो यहाँ बसेको हैन। अब सुरक्षा सतर्कता आफैले चाहिँ मेन्टेन गर्ने हो। यहाँ त कहीँ पनि देखेको छैन मैले सुरक्षा सतर्कता। गाडी आउनु भएको हो कि मास्क लाउनु भन्नुहुन्छ त्यति नै हो। सेनिटाइजर पनि व्यवस्था छैन, न त साबुन पानीको व्यवस्था छ। लापरवाही त लापरवाही नै हो, न त सोसियल डिस्टेन्स छ। सेवाग्राहीहरूको घुइँचोले दैनिक घेरिने मालपोत कार्यालयमा गरिएको यो लापरवाहीले जिल्लाका दूरदराजसम्म कोरोना जोखिम बढाउने निश्चित रहेको छ। हामीले भनेसम्म चाहिँ गर्ने हो। अब त्यसलाई अब हामीले खुदै बिरामीले हामीले त एउटा दबाई दिने हो। दबाई यो मेडिसिन दिएर खा भन्ने हो। उसले खाइदिनु भने त हाम्रो पनि केही लाग्दैन। हामीले आफू सके यहाँबाट हामीले आफ्नो पहल गरेछौँ। अब उहाँहरूले गर्नुपर्ने बुझ्नुपर्ने कुरा हो। अर्कोतर्फ विराटनगर महानगरपालिकामा भने अवस्था अलिक फरक पाइएको छ। सरकारले जिल्ला घोषणा गर्नुभन्दा पहिले हामीले गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ हामीले लागि नै रहेका छौँ। जसमध्ये हामीले चाहिँ सुरुमा चाहिँ पहिलो चरणको सकिना साथ पनि हामीले बन्द गरेकै थिएनौँ। गेटमा महानगरपालिकाको गेटमा छिर्ने बित्तिकै हात धुने एकातिर छ भने सेनिटाइजर एकातिर राखेका छौँ र कुनै पनि शाखा महाशाखामा भिडभाडको नगर्ने गरी हाम्रा नगर प्रहरी साथीहरूले त्यहाँ चाहिँ समन्वय गर्ने गरी भिडभाड हामीले कन्ट्रोल गर्ने गरेका छौँ। भोकले सतायो भारत गयौँ, रोगले सतायो घर फर्कियौँ। उता सुदूरपश्चिमका नाकाहरूमा भारतबाट फर्किनेहरूको ताँती नै लाग्न थालेको छ।
रोजगारका लागि भारत गएका नेपालीहरू स्वदेश फर्कने क्रम बढेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम समेत उच्च बनेको छ। भारतमा दोस्रो चरणको कोरोना संक्रमणसँगै बजार, कलकारखाना, उद्योग, होटल व्यवसाय सबै बन्द हुनुको साथै लकडाउन हुन थालेपछि रोजगारको लागि भारत गएका नेपालीहरू दैनिक हजारौंको संख्यामा सुदूरपश्चिमका विभिन्न नाकाहरू भएर स्वदेश फर्कन थालेका छन्। सुदूरपश्चिमको गौरीफन्टा, गड्डाचौकी, झुलाघाट नाका भएर हरेक दिन 5000 देखि 8000 को संख्यामा नेपालीहरू स्वदेश फर्किरहेका छन्। चिन्तित छु हजुर। अब आयौँ यहाँ चेक गरेर जानु पर्यो। घरमा पनि अब अलग बस्नु पर्ला, अलग होम टाउन गरेर अलग बस्नु पर्ला। त्यहाँ काम मिलेन, काम नमिलेमा तुरुन्तै चाहिँ फर्केको। चेक पनि गराएको थियो, त्यसको रिपोर्ट दिएन कि मलाई। सीमा नाकामा नेपाल फर्कनेको चाप बढेसँगै कोरोना संक्रमितको संख्या समेत सुदूरपश्चिमका जिल्लाहरूमा निकै वृद्धि भएको छ। कोरोना जोखिमै भएर आउनुभयो। कस्तो आउनुपर्ने बाध्यता के छ त्यस्तो? त्यो पनि बाध्यता छ, घरमा छोटा छोटा बच्चाहरू छन्, अरू धान रोप्ने बेला भइसक्यो, अब त्यो सिजन पनि आउँदैछ, त्यही भएर आउनु थाल्यो। कञ्चनपुर जिल्लामा मंगलबार अहिलेसम्मकै सबैभन्दा बढी कोरोनाका 79 जना संक्रमित भेटिएका छन्। गड्डाचौकी नाकामा गरिएको एन्टिजेन परीक्षणमा 35 जना र जिल्लामा रहेको आइसिएच गरिएको परीक्षणमा 4 जनामा कोरोना पुष्टि भएको छ। यस्तै विभिन्न खुला नाकाहरूबाट समेत लुकीछिपी नेपाल प्रवेश गर्ने र भारतका विभिन्न बजारहरूबाट सामानहरू भित्र्याउने क्रम समेत जारी छ। सुदूरपश्चिमका गौरीफन्टा, गड्डाचौकी र झुलाघाट नाकाबाट भारतबाट फर्कनेहरूको कोरोना चेक जाँचको लागि हेल्प डेस्क स्थापना गरिएको छ। तर उक्त हेल्प डेस्कहरूमा चेक जाँचको लागि पर्याप्त स्वास्थ्य उपकरण नहुँदा सबैको चेक जाँच समेत गर्ने अवस्था छैन। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्दैछौँ। मोरङमा, जहाँ सीमा नाका भएको जिल्ला पनि हो र मोरङको अवस्था के रहेको छ, पछिल्लो समय कोरोनालाई लिएर कसरी तयारी गरिएको छ भन्ने विषयमा यति बेला मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी कोषहरी निरौला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्छौँ। सिडो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब समग्रमा मोरङ जिल्लामा कोरोनाको पछिल्लो अवस्था के छ र यसको जोखिम नियन्त्रणको लागि तपाईहरूको प्रयास कस्तो छ? अहिले केही दिनदेखि मोरङमा पनि कोरोना बढ्दै गएको देखिन्छ हैन। हिजोसम्म 177 जना एक्टिभ केसहरू थियो भने आज 54 जना चाहिँ मान्छेहरू देखिएको छ र त्यो संख्या बढ्दै पनि गइरहेको छ हैन। हजुर। यसमा सबभन्दा अब यो क्षेत्रमै सबभन्दा धेरै मोरङमा पनि विराटनगर महानगरपालिका चाहिँ अलिकति बढी संख्यामा देखेको छ। 8-9 जना चाहिँ बिरामीहरू अहिले हस्पिटलमा पनि हुनुहुन्छ, हस्पिटल भर्ना भएर बस्नु भएको छ। यो संख्या अब केही गर्दै बढ्दै गएको छ। हुन त हामीसँग अहिले हस्पिटलमा यो के अरे कोची कोभिड भन्ने छ। कोची कोभिडमा 180वटा बेडहरू छन्। त्यो सुविधा सम्पन्न अब अक्सिजन सहित 33वटा बेडहरू छन्। ती अब अहिले अब त्यो पुरै त भएको छैन होइन। अब तै पनि दैनिक रूपमा सङ्ख्याहरू बढ्न थालेका छन्। यो बिचमा 2 जनाको चाहिँ सङ्क्रमणबाट मृत्यु पनि भइसकेको छ र हिजो एकजना चाहिँ अब एन्टिजेन परीक्षणमा पोजिटिभ देखेको महिला उदयपुरबाट आउँदा मृत्यु भयो भन्ने आएको छ। तर अरू सबै के अरे पिसिआर रिपोर्ट अरू के भयो थाहा भएन जस्तो लाग्छ मलाई। एन्टिजेनमा चाहिँ पोजिटिभ देखिनु भएको थियो भनेर आएको छ। यसरी यता केही अब भनौँ न मृतक सङ्ख्याहरू पनि बढेको र कति कोभिडको सङ्ख्या दैनिक रूपमा बढ्दै गएको अवस्था चाहिँ देखिन्छ। अब हामीले यसलाई अब सम्बोधन गर्न नेपाल सरकारले जुन निर्णय गरेका छ, निर्णयलाई कार्यान्वयन गर्ने कुराहरू हामी निरन्तर रूपमा गरिरहेका छौँ। सीमामा अब हाम्रो रानीबाट नेपाल प्रवेश गर्ने नाका छ। त्यो नाका हुन त त्यो नाकामा धेरै अघि तपाईँले भने जस्तै यो कतिपय ठाउँमा जसरी अन्तर देखिन्छ त्यस्तै छ। मूल नाकामा मान्छेहरू एकदम कम आउने र सहायक नाकाहरूबाट अथवा चोर बाटोहरूबाट अथवा अन्यबाट चाहिँ जाने आउनेको सङ्ख्या चाहिँ अलिक बढी नै देखिन्छ। हामीले हेल्थ डेस्क त्यहाँ राखेका छौँ र एन्टिजेन परीक्षण गरेर शङ्कास्पद व्यक्तिहरू देखियो भने एन्टिजेन परीक्षण गर्ने भनेर गरेका छौँ। त्यो कामहरू निरन्तर रूपमा भएको छ। यद्यपि हामीसँग त्यो सङ्ख्या चाहिँ ठुलो आएको छैन। थोरै सङ्ख्यामा मात्रै मान्छेहरू आउने जाने गर्नु भएको छ। त्यो चाप चाहिँ हामीसँग छैन। तर सामान किन्न भारतीय बजारहरूमा जाने मान्छेहरूको सङ्ख्या भने अहिले पनि ठुलै देखिन्छ। अब तपाईहरूको तयारी के छ त? संक्रमितहरूको अवस्था, अन्य तपाईहरूले सीमा क्षेत्रमा राखेको जुन परीक्षण हेल्प डेस्कहरूको कुराहरू भयो, त्यो पनि प्रभावकारी भएन भन्ने यति बेला सर्वसाधारणले आलोचना पनि गरिरहेका छन्। होइन, अब त्यसरी पनि भनेन। अब त्यहाँ गएर त्यसको उपयोग गर्ने, त्यसपछि त्यसलाई त्यो फलो गर्ने, हामीले जुन स्वास्थ्य मापदण्डहरू के अरे पालना गर्नुपर्छ भनेको त्यो पालना गर्ने कुराहरू भइदियो भने हुन्छ। तर जस्तै मैले अघि तपाईँलाई भने
हाम्रो बजारबाट हामी सामान्य पिठो किन्न पनि पारी नै जान्छौँ, नुन किन्न पनि पारी नै जान्छौँ र आउँदाखेरि भागेर अर्को बाटोबाट आइदिन्छौँ भनेदेखि त त्यस्ता कुराले प्रभावकारी हुँदैन। अब हामी अहिलेको अवस्थामा कोभिड के हो भनेर नबुझेको मान्छेहरू धेरै कम हुनुहुन्छ, सबैले बुझ्नु भएको छ। यद्यपि अब त्यसको परिपालना गरिदिने कुरा छ, कम्प्लाइन गरिदिने कुरा चाहिँ सबै नागरिकको जिम्मेवारी हो। त्यो कुरा पालना गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ होइन। सधैँभरि लट्ठी लगाएर गर भनेरै गरिदिने कुरा भयो भने त्यसलाई सधैँभरि अब नागरिक र प्रशासन बिचको एउटा कन्फ्रन्टेसन नै देखिराख्ने अवस्था रहन्छ, त्यो चाहिँ हुँदैन भन्ने हो। यद्यपि अब बिस्तारै अब समस्याहरू बढ्दै गए पछाडि मान्छेहरू सचेत र सतर्क भएको छन्। अब हामी यसमा प्रचार प्रसार गर्नेदेखि लिएर रोकथामका सबै कामहरू गर्न लागि गरिरहेका छौँ। अब दोस्रो चरणको खोप आजदेखि सुरु भएको छ। पहिलो चरणमा हामीले लगाएका मान्छेहरूलाई दोस्रो चरणमा हामी खोप दिँदैछौँ। अब यी सबै कामहरू नियमित रूपमा हुँदै जान्छन्। अब यो त सीमा क्षेत्र र त्यस पछाडि अन्य तपाईँहरूले आफ्नो क्षेत्र अधिकारभित्र भ्याएसम्म र पर्याप्त मात्रामा पुगेसम्म गर्ने कुराहरू भयो। बढी भिडभाड हुने मोरङका सरकारी कार्यालयहरूमा स्वास्थ्य सम्बन्धी मापदण्ड कतिको पालना भएका छन् भन्ने पनि अहम प्रश्न रहेको छ र पालना गराउनलाई तपाईँहरूले के कस्तो प्रयास गर्दै हुनुहुन्छ? कतै चाहिँ फेरि पालना नै नभएको पनि गुनासोहरू आएका छन्। हामीले दृश्यमा पनि देख्न सक्छौँ, जुन मोरङको अन्य भर्खरै हामीले रिपोर्ट पनि प्रसारण गर्यौँ, महानगरपालिकाको कार्यालय त्यसै गरी मालपोत कार्यालयहरूमा सर्वसाधारणहरू मास्क नलगाएको, जहाँ सर्वसाधारणहरूको सेवाग्राहीहरूको बढी भिड हुन्छ त्यस्ता सरकारी कार्यालयहरूमा न्यूनतम स्वास्थ्यको मापदण्डहरू पनि नअपनाएको देख्न सकिन्छ। यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ तपाईँहरूले? होइन, अब यो गर्नुपर्छ भनेर लागि पनि राखेका छौँ। अब हामीले त सरकारी कार्यालयहरूमा जस्तै जिल्ला प्रशासन कार्यालय लगायत अर्थमा गरिरहेका छौँ। अरू कार्यालयहरू पनि अनुगमन गर्ने र तिनलाई लगाउने काममा हामी लाग्छौँ गर्छौँ। तपाईहरूले अब यो बेलामा व्यवस्थापन गरिरहँदाखेरि स्वास्थ्य सम्बन्धी जस्तो धेरै सीमा क्षेत्रका जिल्लाहरूमा यति बेला अस्पतालहरू भरिभराउ रहेका छन्, भेन्टिलेटरहरू त्यसै गरी आइसियूहरू पर्याप्त मात्रामा नभएको, जनशक्ति त्यसै गरी प्राविधिक कुराहरू। योभन्दा अगाडि पहिलोचोटिको कोरोना सङ्क्रमणको समयमा पनि नेपालले यो कुरा भोगेको, यो समस्या सबैभन्दा विकराल समस्या नै देखिएको थियो। अहिलेको अवस्था के छ? त्योबाट केही पाठ सिकेर यो चोटि चाहिँ पूर्व तयारी केही गर्नुभएको छ? समग्र पहिलो जुन कोरोनाको पहिलो चरणमा जसरी हामीले गरेका थियौँ ती सब पूर्वाधार र संरचनाहरूले अहिलेसम्मलाई काम समस्या कुनै देखिएको अवस्था छैन होइन। भोलिका दिनमा थप त्यस्तो सब अब एकदमै मास रूपमा आएछ भन्ने फरक हो। अहिलेसम्म चाहिँ त्यस्तो समस्या चाहिँ छैन। पूर्वाधारको हिसाबले चाहिँ त्यतिखेर समस्या चाहिँ देखिएको अवस्था छैन हुन्छ। भोलिको लागि पूर्व तयारीको लागि नै मैले प्रश्न गरेको। आज समस्या नहोला तर यो संक्रमणको दर बढ्दै जाँदाखेरि गर्नुपर्ने हुन्छ। जस्तै मैले अघि भने हामीसँग अहिले 180 बेडको अब त्यो चाहिँ सरकारी उसमा छ। त्यसै गरी अब 2वटा मेडिकल कलेजहरू छन्, त्यसमा पनि पर्याप्त छ। अनि सरकारले कम्तीमा पनि 50% चाहिँ छुट्याउनु पर्छ भनेर भनेको छ, त्यसमा पनि भइरहेको छ। अब यसरी हेर्दा गर्दै जाने कुराहरूमा क्रमशः हुन्छ होला। अब आजको दिनसम्म त्यस्तो समस्या पर्ने गरी आएको छैन। केही सङ्ख्या 10 जना भन्दा बढी अब अहिले सरकारी हस्पिटलमा पनि कोभिड हस्पिटलमा त्यति देखिनु भएको छैन भने आजको दिनसम्म समस्या छैन। यो क्रमशः हुँदै जान्छ, समस्या नहोला। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला। मोरङ जिल्लामा समग्र कोरोना संक्रमणको दर र त्यहाँ व्यवस्थापनको लागि के कस्तो तयारी भइरहेको छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। यस विषयमा हामी जोडिन चाहन्छौँ सीमा क्षेत्रको र अर्को हटस्पटको रूपमा यति बेला पर्सा जिल्लालाई लिएको छ। पर्सा जिल्लाका प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरे हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब यति बेला पर्सा जिल्लामा कोरोनाको पछिल्लो अवस्था के रहेको छ र यसको जोखिम नियन्त्रण गर्नको लागि तपाईँहरूको प्रयास के कस्तो भइरहेको छ? यो चैत्र महिनाको अन्तिमदेखि अलिकति कोभिडको सङ्क्रमण पर्सा जिल्लामा पनि बढेको अवस्था छ। अहिले हामीसँग 328 एक्टिभ केस रहेको छ भने 28-29 जना बिरामीहरू हस्पिटलमा भर्ना हुनुहुन्छ। हजुर, जहाँसम्म चाहिँ हामी यसको रोकथाम र नियन्त्रणको लागि अब जनस्वास्थ्य सुरक्षाका मापदण्डहरूको प्रभावकारी कार्यान्वयन गर्ने र सीमा नाकामा स्वास्थ्य सुरक्षा चेकजाँच लगायत सीमाको व्यवस्थापन गर्ने, उताबाट आएको यात्रुहरूलाई अनिवार्य 10 दिन क्वारेन्टाइनमा राखी नाकामा एन्टिजेन टेस्ट गर्ने र उपचारको सन्दर्भमा हस्पिटलहरूमा बेडको व्यवस्थापन जस्ता कुराहरूमा लागेर काम गरिरहेको अवस्था छ।
जस्तो अब यति बेला सीमातिर पनि तपाईहरूले व्यवस्थित रूपमा त्यहाँ हेल्प डेस्क राखेर त्यस पछाडि एन्टिजेन परीक्षण गरेर यति कोही संक्रमित छन् भने क्वारेन्टिनसम्म पुर्याउने व्यवस्थापन गरेको छु भनेर बताइरहनु भएको छ। तर खुल्ला सिमानाको फाइदा उठाउँदै पस्नेहरूको ताती लागेको छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ प्रश्न रहेको हो। होइन, खुला सिमानामा अब मित्र राष्ट्र भारतमा काम गरेर आउने यात्रुहरूको सन्दर्भमा नाकामा हामीले स्वास्थ्य कर्मी र प्रहरीहरू पहिचान गरेका छौँ र उताबाट आउने सबै यात्रुहरूको थर्मल गन मार्फत पहिला हामी फिभर चेक गर्छौँ। हाई फिभर देखेको त्यस्तो सस्पेक्टेड छ भने ती नाकामै एन्टिजेन टेस्ट गर्ने र उहाँहरूलाई लक्षण छ अस्पतालको सहयोग र साथ चाहिन्छ भने अस्पतालमा उपचारको व्यवस्था गर्ने, होइन भने सम्बन्धित पालिकाहरूले बनाएका आइसोलेसन सेन्टरहरू अथवा होम आइसोलेसनमै उहाँहरूलाई अनिवार्य चाहिँ 10 दिन बस्ने गरी नाकाबाट चाहिँ हामीले त्यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। नाकाबाट यता भित्रिने व्यवस्था त्यसरी गरेका छौँ। अब बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा स्वास्थ्यको मापदण्ड पालना नभएको पाइएको छ। हामीले भर्खरै पनि एउटा रिपोर्ट प्रसारण गर्यौं, जस्तो महानगरपालिकाको कार्यालय, त्यसैगरी त्यहाँका मालपोत कार्यालय जहाँ सार्वजनिक सर्वसाधारणहरूको भिड लाग्ने, सेवाग्राहीहरूको भिड लाग्ने स्थानहरूमा त्यति प्रभावकारी भएको देखिएको छैन। अब त्यहाँ स्वास्थ्य संवेदनशीलतालाई कसरी तपाईहरूले व्यवस्थित गर्नुभएको छ, कतिको सतर्कता अपनाउनु भएको छ? होइन, विगतको केही दिनमा जुन जब यो अलिकति कोरोनाको ट्रान्समिसन अलिकति डाउन भएको थियो त्यति बेलादेखि मान्छेहरूले अब यो निश्चित भौतिक दूरी कायम गर्ने, ग्यादरिङ नगर्ने जस्ता यी कुराहरूलाई अलिकति बिर्सेको अवस्था थियो र हामीले पछिल्लो दिनहरूमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू खास गरेर चाहिँ भिडभाड नगर्ने, मानिसहरू जमघट नगर्ने, भेला जात्रा महोत्सव लगायतको सार्वजनिक स्थलहरूमा त्यो नगर्ने र घरबाट बाहिर निस्कनु पर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने जस्ता यी कुराहरूलाई पछिल्लो दिनमा कडाई गरेका छौँ र कडाई गरिसकेपछि यी स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्ने प्रवृत्ति बढेको छ। यसरी हामीले बिस्तारै यी स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई कार्यान्वयन गरिरहेको अवस्था छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, तपाईँलाई पनि धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो पर्सा जिल्लाका प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरे। यति बेला हामीले पर्सा जिल्लामा समग्र रूपमा कोरोना संक्रमितहरूको अवस्था कस्तो छ र जिल्लामा पूर्व तयारी के कस्तो अवस्थामा भइरहेको छ भनेर हामीले कुराकानी गर्यौं। हामी विभिन्न जिल्लामा रहेका सम्बन्धित व्यक्तिहरू, खासमा प्रमुख जिल्ला अधिकारीहरूसँग त्यहाँको तयारी, संक्रमितहरूको अवस्था, पूर्वाधारको अवस्था लगायतका विषयमा कुराकानी गरिरहेका छौं र यति बेला हामीसँग बाँके जिल्लाका प्रमुख जिल्लाधिकारी शिवराम गेलाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग बाँके जिल्लाको समग्र पछिल्लो कोरोनाको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। सिडो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब पछिल्लो समय आज मात्र हामीले न्युज हेर्दाखेरि पनि बाँके जिल्लामा चाहिँ कोरोना संक्रमणको अवस्था नियन्त्रण गर्नको लागि लकडाउनमै जानुपर्ने अवस्था भएको छ। अहिले के छ त्यहाँको समग्र वस्तुस्थिति? अहिले बाँके जिल्लामा कोरोना प्रभावित व्यक्तिहरूको संख्या बढिरहेको छ, जसमा सक्रिय संक्रमित संख्या 1000 भन्दा पनि नागिसकेको छ। हजुर, 1000 भन्दा पनि बढी नागिसकेको छ भनेदेखि आज मात्रै पनि लगभग 3जनाको मृत्यु भएको छ, हिजो बेलुका र आज दिउँसो गरेर। अब त्यस्तै चाहिँ नाकाबाट मानिस आवत जावत गर्ने अथवा जमुना नाका भन्ने चाहिँ यहाँ ठुलो नाका रहेको छ। त्यो नाकाबाट करिब चाहिँ आज मात्रै 6000 भन्दा पनि माथि व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गरेका छन् भनेदेखि उपमहानगरपालिकाको अहिलेको अवस्था हेर्दाखेरि समुदाय स्तरसम्म पनि कोरोना फैलिएको देखिएको छ। हजुर, अब पूर्व तयारी के छ? अब यसको लागि हामीले हस्पिटलहरूमा चाहिँ बेडहरू संख्या कोभिडको लागि भनेर संख्या बढाइरहेका छौँ। त्यसको साथसाथै चाहिँ आइसोलेसन को लागि आइसोलेसन कक्षहरू निर्माण गरिरहेका छौँ भनेदेखि सम्बन्धित गाउँपालिकाहरू अथवा स्थानीय तहहरूलाई पनि प्रत्येक स्थानीय तहले 50 बेडको चाहिँ आइसोलेसन कक्षहरू निर्माण गर्नलाई हिजोको दिन पनि सञ्चालित अवस्था थिए भने तिनीहरूलाई पुनः सञ्चालित गर्नको लागि हामीले अनुरोध गरिसकेका छौँ र त्यो अनुसार चाहिँ तयारी अवस्थामा उहाँहरूले राख्नु भएको अवस्था चाहिँ छ।
अब लकडाउनमै जानुपर्ने यो किसिमको तपाईहरूले निष्कर्ष निकालिरहँदाखेरि त्यहाँ सङ्क्रमणको दर बढिरहेको तपाईँ आफैले पनि जानकारी गराउनुभयो। अब बाँकीको अस्पतालहरू र त्यस पछाडि अस्पतालका प्राविधिक जुन जनशक्तिहरूको अवस्था चाहिँ के छ? प्राविधिक जनशक्तिको अवस्थालाई अहिले हेर्दाखेरि केही जनशक्तिहरू चाहिँ अपुग भोलिका दिनहरूमा यो अझ बढ्दै गएमा चाहिँ अपुग हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ र हामीले प्रदेश सरकार लगायतलाई चाहिँ जनशक्तिको लागि पनि अनुरोध पनि गरिसकेका छौँ र स्थानीय तहमा रहेका व्यक्तिहरूलाई पनि परिचालित प्राविधिक जनशक्तिलाई चाहिँ परिचालित गरिरहेको अवस्था चाहिँ रहेको छ र भोलिका दिनहरूमा अझ स्थितिमा चाहिँ अलिक बढी हुँदै गयो भनेदेखि हामीले अहिले भनौँ नर्सिङ स्टाफको रूपमा अब फाइनल इयरमा रहेका नर्सिङ स्टाफलाई पनि यतापट्टि प्रयोग गर्नुपर्छ कि भन्ने सोच हामीले राखिरहेका छौँ। त्यसबारेमा चाहिँ अहिले नै निर्णय केही पनि भइसकेको अवस्था चाहिँ रहेको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो बाँके जिल्लाका प्रमुख जिल्लाधिकारी शिवराम गेलाल। समग्र रूपमा बाँके जिल्लामा यति बेला कोरोना सङ्क्रमणको दर बढिरहेको छ र वैशाख 9 गतेबाट बाँके जिल्ला लकडाउनमा जानुपर्ने निष्कर्षमा समेत पुगेको छ। यस विषयमा हामीले कुराकानी गरेका थियौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाल, जो कैलाली जिल्लाबाट जोडिनु भएको छ। हामी उहाँसँग पनि समग्र कैलालीको यति बेला कोरोना सङ्क्रमणको अवस्था र तयारीको विषयमा कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब सीमा नाकाहरूबाट प्रवेश गर्ने मानिसहरूको सङ्ख्या ठुलो छ, तर पर्याप्त परीक्षण भएन, एन्टिजेन परीक्षणको अभाव भयो, त्यो परीक्षण पनि प्रभावकारी भएन भन्ने गुनासोहरू बढिरहेका छन्। यस विषयमा जानकारी गराउनुहोस् त। अब हाम्रो कैलालीको सन्दर्भमा कुरा गर्ने हो भने भारतको लखिमपुर खिरी पलिया जिल्लासँग जोडिएको हाम्रो चाहिँ गौरी फन्डा त्रिनगर भन्सार नाका हो। त्यसमा चाहिँ हामीले चैत 3 गतेदेखि यो एन्टिजेन परीक्षणको प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा हालसम्म आजसम्मको कुरा गर्ने हो भने 11,390वटा चाहिँ नमुना परीक्षण गर्दाखेरि 846 जना पोजिटिभ आएको अवस्था छ। त्यसमा आजको कुरा गर्नुहुन्छ भने आज चाहिँ 517 जनाको टेस्ट गरेको, त्यसमा 74 जनाको पोजिटिभ आएको छ। हामीसँग आइसोलेसन केन्द्र छ धनगढी उपमहानगरपालिका र जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ सञ्चालन गरेको खनरी भन्ने ठाउँमा। त्यहाँ हाल 54 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ र 40 जना चाहिँ सेती प्रादेशिक अस्पतालमा अलि सिरियस कन्डिसनमै हुनुहुन्छ कोभिड आइसोलेसनमा। लगभग 2 जना जतिको मृत्यु भइसकेको चाहिँ छ। 2 जना यहाँ सेती प्रादेशिक अस्पतालमा, 1 जना मलाई लाग्छ कञ्चनपुरमा। यो यतैबाट आएको उसको। अब यो कैलाली सहित सुदूरपश्चिममा कोरोनाको अवस्था भयावह बन्दै गएको पाइन्छ। अस्पतालहरू कतिको तयारी अवस्थामा रहेका छन्? अब यो नाका चाहिँ हाम्रो त्रिनगर भन्सार खास गरी यो सुदूरपश्चिमका 9 जिल्ला मात्रै होइन कि कर्णाली प्रदेशका जिल्लाहरू र देशकै समग्र सबै जिल्लाका मान्छेहरू चाहिँ यताबाट आउने रहेछ। खास गरी मुम्बई, पन्जाब जुन अहिले चाहिँ एकदम भारतमा हट स्पटको रूपमा चाहिँ चिनिएका छन्, त्यहाँबाट आउने मान्छेहरू अहिले मैले अघि पनि तपाईँको कार्यक्रम सुन्दै थिएँ। धेरैजसो मान्छेहरू अब यो नयाँ वर्षलाई विशु पर्वको रूपमा चाहिँ सुदूरपश्चिममा मनाइन्छ, त्यसको क्रममा अनि अब खेतीपातीको क्रममा र अस्तिको होलीको सन्दर्भमा त्यसरी मान्छेहरू भित्रिएको र अस्पतालहरूमा आजै पनि हाम्रो चाहिँ यो जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको चाहिँ बैठक बसेको थियो। त्यसको चाहिँ धनगढी उपमहानगरपालिकाको स्थानीय कोभिड व्यवस्थापन केन्द्रसँग संयुक्त रूपमा बैठक बसेका थियौँ। त्यहाँ चाहिँ फेरि अस्पतालको डाक्टर साहबले चाहिँ अब 40 जना एकदम सिरियस कन्डिसनमा चाहिँ हुनुहुन्छ, हामीसँग पनि अब सेचुरेट हुने अवस्था भएको छ भनेर भन्नुभएको छ। हिजो तपाईँहरूलाई थाहै छ, हिजो नेपाल सरकारले चाहिँ अब आइसोलेसन केन्द्र या चाहिँ यो होल्डिङ सेन्टरको निर्माणको लागि प्रदेश सरकारलाई चाहिँ जिम्मेवार बनाएर नेपाल सरकारले निर्णय गरेको अवस्था छ र प्रदेश सरकार र स्थानीय तहसँग हामी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको निरन्तर समन्वयमा
अब थप बेडहरू अस्पतालमा थप्ने तयारी गरिरहेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो कैलाली जिल्लाका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाल। यति बेला सीमा नाकाहरूमा सुरक्षा व्यवस्था र हेल्प डेस्कको जुन प्रभावकारी बनाउनु पर्ने अवस्था देखिएको छ। धेरै जस्तो मानिसहरू जो रोगको समयमा पनि भोकको कारणले गर्दाखेरि भारत जानुपर्ने रोजगारीको सिलसिलामा रहेका थिए र यति बेला भारतका धेरै जस्तो जिल्लाहरू र धेरै प्रमुख सहरहरू, औद्योगिक सहरहरू लकडाउनमा गइसके पछाडि त्यहाँबाट नेपालीहरू आफ्नो रोजगारी गुमे पछाडि फर्कने क्रम रहेको छ र यद्यपि नेपालमा मनाउने कतिपय चाडपर्वहरूको कारणले गर्दाखेरि पनि नेपालीहरू फर्किने क्रम रहेको छ, जसले गर्दाखेरि सङ्क्रमित दरहरू बढ्न सक्ने आकलन गरेका छन् विभिन्न सीमा क्षेत्रका प्रमुख जिल्लाधिकारीहरूले। तर हाम्रो सीमा क्षेत्रमा राखिएको हेल्प डेस्क पनि त्यति प्रभावकारी नदेखिएको र एकद्वार प्रणाली पनि नभएको, चोर बाटोहरूबाट अन्य बाटोहरूबाट पनि लुकीछिपी आफ्नो देश फर्कने क्रम रहेका कारणले गर्दाखेरि धेरै मात्रामा अझै कोरोना सङ्क्रमितहरू बढ्न सक्ने आकलन रहेको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले कार्यक्रममा विभिन्न विषयहरू उठान गरेका छौँ। यसैमध्येको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना भाइरसको यो जोखिममा राहत दिने स्वास्थ्यकर्मी हुन्। सरकारले उनीहरूको मनोबल उच्च बनाए मात्र पनि आम नागरिकले शान्तिको सास फेर्न पाउँछन्। तर आफ्नो ज्यानको प्रवाह नगरी आम नागरिकको स्वास्थ्यको चिन्ता गर्ने तिनै स्वास्थ्यकर्मी राज्यबाट पिल्सनु परेको सुन्दा जो कोहीको मन कटक्क खान्छ। एकजना स्वास्थ्यकर्मी सरकार खोज्दै सडकमा प्लेकार्ड लिएर बसेका छन्। सडकमै प्लेकार्ड बोकेर उभिनुपर्छ। बिरामीको उपचारमा खटिनुपर्ने स्वास्थ्यकर्मी डाक्टर अजित मलिकले सडकमा उभिएको धेरै दिन भइसक्यो। स्वास्थ्यकर्मीलाई सडकमा ल्याई बिरामीलाई अस्पताल पठाउने सरकारको नीति। ए सरकार पहिला आफ्ना नागरिकको जीवन बचाऊ, नागरिक बाँचे, सत्ताको स्वाद त पछि पनि लिन पाइन्छ। टिभी जर्नलिस्ट गोविन्द कुवर, केशव निरौला र महेश आचार्यले तयार पारेको यो रिपोर्ट हेरौँ। जोखिम भत्ता माग्दै चिकित्सक सडकमा। यी डाक्टर अजित मलिक सिभिल अस्पतालमा कार्यरत छन्। माइती घर मण्डलाको बेच सडकमा उभिएका युवक कुनै बटुवा होइनन्। यी त देशको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउने, लाखौं बिरामीको ज्यान जोगाउने डाक्टर हुन्। व्यस्त सडकको बीचमा मलिक शान्त मुद्रामा पम्पलेट बोकेर धेरै दिनदेखि बसिरहेका छन्। बीच सडकमा एक्लै शान्त बसेका डाक्टर अजित मलिकको अगाडि राखिएको पम्पलेटमा लेखिएको छ, मेरो कोभिड-19 को भत्ता हराएको सूचना कृपया पाउनुहुने महानुभावले सम्पर्क गरिदिनुहोला, धन्यवाद। सिभिल अस्पतालको युरो डिपार्टमेन्टमा कार्यरत डाक्टर अजित मलिक 27 दिनदेखि माइती घर मण्डलामा धरना दिइरहेका छन्। उनको माग छ, स्वास्थ्य कर्मीले कोरोना महामारीको समयमा दिनरात नभनी बिरामीको उपचार गरे पनि सरकारले बोलेको भत्ता दिएन। उनको यो गुनासो हो। जुन मेरो कोरोना भत्ता पाउँछ त्यो महिनाभरिको मेरो कोठाभरि पनि पुग्दैन। म त इभन चिया र खाजा खान्छु, त्यसको पनि पैसा पुग्दैन महिनाभरिको। अनि यसलाई भत्ताको लागि त भन्न मिल्दैन नि। दिस इज फर द गभर्मेन्ट है, यो एउटा सिस्टमको लागि, एउटा प्रणालीको लागि, एउटा गुड गभर्नेन्सको लागि हो हैन। जुन उहाँले बाचा गर्नुहुन्छ त्यो बाचालाई तपाईँ भूमिकामा परिणत गर्नु न हैन। जस्ट ब्रिङ योर वर्ड इन्टु एक्सन। जुन भन्नुहुन्छ त्यसलाई त लागू गर्नुहोस् न। पहिलो वेभ त आएर गयो नि, सेकेन्ड वेभ हो, बाँचे त म पनि नि। हामी जस्तो स्वास्थ्यकर्मी बाँचेकोलाई फेरि खटाइदिनुहुन्छ, सायद हाम्रो मूल्य नै छैन कि। उनी दैनिक आफ्नो ड्युटी सकेर अन्य समय स्वास्थ्यकर्मीको अधिकारको लागि 27 दिनदेखि माइती घर मण्डलामा धरना दिइरहेका छन्। पहिला प्रायोरिटी भनेको मेरो हस्पिटल हो, जसलाई म उच्च सम्मान गर्छु, रेस्पेक्ट गर्छु, किनकि त्यसले मेरो एउटा सामाजिक प्रतिष्ठा जोडेको छ, मेरो नेम र फेम छ सोसाइटीमा, किन म एउटा पढे लेखेको शिक्षित मान्छे समाजको। दोस्रो कुरामा मेरो यो चाहिँ आफ्नो कोरोना भत्ताको माग भनेर आएको हुन्छ। म बिहानदेखि बेलुकासम्म खटेको हुन्छु उपचारमा, बिरामीको सेवाको लागि। म आफ्नो ड्युटी सघाउँछु, पहिला ड्युटी सकेर बल्ल म यहाँ आउँछु माइती घरमा।
कोरोना महामारीमा ज्यान जोखिममा राखेर खटिनुपर्ने, त्यसमाथि श्रमको मूल्य नपाउँदा उनको मन बोलिरहेको छ। हरेक दिन सरकारबाटै श्रम शोषण भइरहेको डाक्टर मल्लिकको भनाइ छ। स्वास्थ्य कर्मीहरूले पाउनुपर्ने जोखिम भत्ताको विषयमा बारम्बार सरकारको ध्यान आकर्षण गराउँदा पनि सुनवाई भएन। म यहाँ पैसाको लागि होइन कि, यहाँ खबरदारीको लागि हो है, सचेतना फैलाउनुको लागि हो, ध्यान आकर्षणको लागि हो, गभर्मेन्टको लागि होइन। म 1 घन्टै नबस्ला, 2 घन्टै नबस्ला, तर 10 मिनटको लागि भए पनि म यहाँ आउँछु, सधैँ आउँछु म है। मेरो कुनै बुँदागत माग त छैन नि जसको लागि सरकारलाई चाहिँ महिनौ 2 महिना समय चाहियो, होइन नि। भत्ता दिइहाल्नुहोस् न सरकार। मैले ज्याला गरेको छु, फोकटमा त मागेको छैन, भिख त मागेको छैन, मैले ज्याला गरेको छ नि। मेरो ज्यालाको पैसा दिइहाल्नु न सरकार, म गइहाल्छु यहाँबाट कि। कोरोना महामारीको समयमा यसरी श्रम शोषित हुनु आम स्वास्थ्य कर्मीको साझा समस्या भएको उनी बताउँछन्। आजसम्म उनलाई धर्नामा साथ दिन अस्पतालका सहकर्मी कोही पनि आएका छैनन्। उनी 27 दिनदेखि सिङ्गो स्वास्थ्य कर्मीको अधिकारको लागि माइती घरमा धर्ना दिइरहेका छन्। हेपिएको महसुस गर्छन् चिकित्सक। कोरोना महामारी रोकथाम र नियन्त्रणमा फ्रन्ट लाइनमा उभिनेलाई बेवास्ता गरेको डाक्टर मल्लिकको गुनासो छ। डाक्टर मल्लिकले चिकित्सा पेसामा सरकारबाटै हेपिएको र श्रम शोषित भएको गुनासोसम्म गरेका छन्। यो पेसामा सुखी छु भनेर कसैले भन्दै डाक्टर मल्लिकले दुःख पोखेका छन्। महामारीको समयमा फ्रन्ट लाइनमा खटिएर पनि भत्ता नपाउनु डाक्टर अजितको मात्र समस्या होइन। देशैभरका स्वास्थ्य कर्मीहरूका लागि आवाज बनेका डाक्टर मल्लिकको आवाज भने 27औं दिन पुग्दा पनि कसैले सुनेका छैनन्। पहुँचका आधारमा मन्त्रीका निजी सचिवदेखि चालकसम्मलाई जोखिम भत्ता। चिकित्सकको पीडा हेर्नुभयो। मल्लिक जस्तै देशभरका धेरै चिकित्सक स्वास्थ्य कर्मीले जोखिम भत्ता पाएका छैनन्, तर स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदकै आदेश विपरीत पहुँचका आधारमा जोखिम भत्ता वितरण गरियो। 2076 चैतदेखि 2077 कार्तिकसम्म केहीले भने जोखिम भत्ता लिइसकेका छन्। मन्त्रालय, UN एजेन्सी र अन्य अन्तर्राष्ट्रिय संस्थाबाट तलब बुझ्ने गरी सचिवालयमा रहेका कर्मचारीलाई समेत कोरोना अवधिमा जोखिम मोलेर काम गरेको भन्दै भत्ता दिइएको छ। मन्त्रालयले गत चैत 11 देखि कार्तिकसम्म 230 दिनको जोखिम भत्ता वितरण गरेको थियो। यसमा चैतदेखि असारसम्म 110 दिनको पहिलो चरण, साउनदेखि असोजसम्म 90 दिनको र कार्तिकको 30 दिनको भत्ता वितरण गरेको थियो। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सचिवालयमा बस्ने उपस्वकीय सचिव गुरुप्रसाद खतिवडा भुवनले चैत 11 देखि असारसम्म 230 दिनकै जोखिम भत्ता बापत 1,39,311 रुपियाँ लिए। चौकी अधिकृत विष्णुप्रसाद खनालले 230 दिनकै 1,24,200 र प्रशासन सहायक कृष्णबहादुर गुरुङले पनि पुरै 1,07,019 रुपियाँ भत्ता बुझे। चैतदेखि असारसम्म मन्त्री ढकालको सचिवालयमा रहेका सुरक्षाकर्मी सहित 13 जनाले जोखिम भत्ता लिए। राज्य मन्त्री नवराज रावतको सचिवालयमा कार्यरत 16 जनाले कोभिड भत्ता लिए। तीमध्ये 8 जनाले चैतदेखि असारसम्म 110 दिनकै जोखिम भत्ता पाए। मन्त्री परिषदले 2076 चैत 9 मा स्वीकृत गरेको कोरोना भाइरसको संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन आदेश अनुसार कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न व्यक्तिले मात्रै कोरोना भत्ता पाउँछन्। 75% र 50% भत्ता पाउने भनिएका कर्मचारी र स्वास्थ्य कर्मीले भने जोखिम भत्ता पाउन सकेका छैनन्। त्यस्तै अरू पनि धेरै पहुँचवालाले भत्ता लिएका छन्, तर मल्लिक जस्ता फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरू भत्ता माग्न सडकमै उत्रनु परेको छ। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला स्वास्थ्य राज्यमन्त्री नवराज रावत टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। राज्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। यति बेला आम स्वास्थ्य कर्मीहरूको एक किसिमको गुनासो छ सरकारप्रति, र त्यसमध्येका कोही प्रतिनिधिहरू त सडकमा आएर नै सरकारलाई प्ले कार्ड देखाउनको लागि विवश भएका छन् महिनौँ दिनदेखि। अझै पनि सरकारले दिने भनेर घोषणा गरेको कोरोनाको जोखिम भत्ता नपाएको गुनासो स्वास्थ्य कर्मीले गरिरहनु पर्ने यो अवस्था कहिलेसम्म, किन रोकियो स्वास्थ्य कर्मीको यो भत्ता भन्ने विषयमा यहाँलाई प्रश्न गरे। धन्यवाद। अब यो स्वास्थ्य कर्मीको भत्ताका सन्दर्भमा हजुर तपाईले उठाइरहेका जुन विषयवस्तु छन्, स्वास्थ्य कर्मीले उठाइरहेका विषयवस्तु स्वाभाविकै पनि छन्, र तपाईहरुले अहिले मैले त्यो सानो टिप्स जस्तो पनि सुने। हजुर, हाम्रै मन्त्रालयको सन्दर्भमा सबै कुरा सुनियो हैन। अब हामीले त्यति बेला पनि तल स्थानीय निकायलाई जिम्मेवार बनाउने गरी हजुर त्यो भत्ताको व्यवस्थापन त्यति बेला पनि गरेका थियौं। स्थानीय तहमा खटिने सरकार 3 तहका छन्, मैले भनिरहनु परेन। हजुर,
प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय तहको सरकार छ। जिम्मेवार तल रातौँ दिन खटिने कहाँ छन् भन्दाखेरि स्थानीय तहका कर्मचारीहरू हुनुहुन्छ। स्वास्थ्यको सङ्गठन स्थानीय तहसम्म छ, हाम्रो सङ्गठन, हाम्रा कर्मचारीहरू, स्वयंसेविका महिला दिदीबहिनीहरू प्रत्येक टोलमा पनि हुनुहुन्छ। त्यस कारणले देशव्यापी रूपमा कहीँ कतै त्यो सङ्गठन, त्यो सरकारको अनुभूति छ भने त्यो स्वास्थ्य मन्त्रालयले अहिले यो महामारीको बेला सरकारका तर्फबाट, सिङ्गो सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट स्वास्थ्य कर्मीहरू खटिनु भएको छ। म मन्त्रालयका तर्फबाट र स्वास्थ्य मन्त्रालयका तर्फबाट उहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु, स्याल्युट गर्न चाहन्छु। र विगतमा पनि खटिनु भयो, अहिले पनि खटिनु भएको छ। र तपाईँले उठाएको अब अलिअलि गुनासा स्वाभाविक रूपमा काम गर्ने दौरानमा सरकार भनेको सिङ्गो आम रूपमा मुलुकका नागरिकको एउटा अभिभावक पनि हो। हरेक समस्या सरकारले हेर्नुपर्छ, हरेक नागरिकका समस्यालाई सरकारले बुझ्नुपर्छ र सकेसम्म ती विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्छ। त्यस कारणले हामीले सम्बोधन गर्यौँ, केन्द्र सरकारले, स्वास्थ्य मन्त्रालयले सम्बोधन गर्यो, कोही कता तलमाथि भयो होला होइन। त्यस कारणले अहिलेको कुरा जुन अब अहिले पनि पाइरहेको छैनौँ भनेर जे खालको अब सडकमा केही साथीहरू, केही डाक्टर साहबहरू बसिरहनु भएको छ, माग गरिरहनु भएको छ। अहिले हामीले खट्ने तरिका पनि हरेक प्रकारका छन्। जो अलिक बढी खट्नुहुन्छ उहाँलाई 100मा 100% दिने व्यवस्था गरेका छौँ र त्यो माग पनि समयमा सम्बन्धित अस्पताल, सम्बन्धित कार्यालयले समयमै गर्नु पर्यो। त्यसै गरी खटेकै आधारमा हामीले उहाँहरूले प्राप्त गरिरहनु भएको तलबको 75%को व्यवस्थापन हामीले तत्काल गर्ने गरेका छौँ। यो तपाईँले अन्य अस्पतालमा बुझ्दा पनि हुन्छ। अब उहाँहरूले माग गर्नुहुन्न, मागमा ढिलाइ गर्नुहुन्छ होइन। विगतमा पनि कतिपय स्थानीय तहलाई जिम्मेवारी हामीले दिँदा केही समस्या भएका छन् र अहिले हामीले कोरोना जो खट्नु भएको जस्तो तपाईँको जहाँ बढी कोरोनाको एकदम हट बन्दैछन्, जहाँ बढी जस्तो के अरे लुम्बिनी प्रदेशका कतिपय प्रदेश अस्पताल माग भएर आएको खण्डमा त्यस्तो खालको व्यवस्था हामीले गरेका छौँ र त्यो माग पनि समयमै गरिदिनु पर्यो। स्वास्थ्य मन्त्रालयले अब हामीले नीति निर्माण, नियम कानुन बनाउने हो। मन्त्रीहरूले प्रत्येक ठाउँमा गएर त हामी चेक काट्दैनौँ नि त। मन्त्रीले चेकमा ठिक छ मन्त्रीज्यू, अब यो सरकारी अस्पताल, सिभिल अस्पतालका एकैछिन मन्त्रीज्यू पनि माग भएर आउनु मन्त्रीज्यू त्यो व्यवस्था त्यो हजुर म क्रमबद्ध रूपमा हजुरलाई क्वेशन सोध्न गइरहेको छु। हजुरले जवाफ दिन पाउनुहुन्छ, म क्रमबद्ध रूपमा हजुरलाई सोध्दैछु। जस्तो सरकारी अस्पताल, सिभिल अस्पतालका चिकित्सकहरू जुन रहेका छन् र त्यसमध्ये एकजना प्रतिनिधि पात्र रहेका छन् अजित मल्लिक, जो 27 दिनदेखि माइती घरमण्डलामा प्ले कार्ड बोकेर उभिरहेको जानकारी तपाईँहरूले पाउनु भएको छ कि छैन? मेरो भत्ता खोइ, मेरो भत्ता हरायो भन्दै सरकारलाई सुनाउँदै हुनुहुन्छ। अनि तपाईँहरूको सम्बोधन, तपाईँहरूले केन्द्र सरकार, त्यस पछाडि प्रदेश सरकार र स्थानीय सरकार बीचको यो तालमेल कहाँ मिलेन? यो गुनासो गर्ने पाटो कसरी रह्यो? होइन, गुनासो त अब स्वाभाविक रूपमा यो रोग पनि नयाँ हो। हामी नीति निर्माण गर्ने ठाउँमा पनि नयाँ ठाउँमा छौँ। अब सिभिल अस्पताल लगायतका अब सिभिल अस्पताल तपाईँहरूले पनि बुझ्नुहुन्छ, हामीले जे नीति बनाएका छौँ त्यो सिभिल अस्पतालले पनि पालना गर्नुपर्छ, अन्य अस्पतालहरूले पनि पालना गर्नुपर्छ। र हाम्रो कुरा चाहिँ के हो भन्दा निजी स्तरमा सञ्चालन भएका त्यो नीति कहीँ कतै विधि बनाउनु छ भने सम्बन्धित क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी साथीहरूले पनि हामीलाई सुझाव दिनु पर्यो होइन। हाम्रो कुरा त, मेरो कुरा के हो भन्दाखेरि काम गर्ने दौरानमा चाहे त्यो निजीको कुरा होस् चाहे त्यो सरकारीको कुरा होस्, यति बेला जोखिम भत्ता उहाँहरूले पाउने व्यवस्था सबैले गर्नुपर्छ। बरु उहाँहरूले निजी स्तरमा काम गरिरहेका अस्पतालहरूले हामीलाई सुझाव सल्लाह दिनु पर्यो, हाम्रो यो समस्या छ भन्नु पनि पर्यो। त्यस कारणले कुरा के हो भन्दा सिभिलको कुरा मात्रै होइन, अन्य अस्पतालहरूले पनि सेवा सुविधा दिनुपर्छ। पहिलो कुरा त तपाईँले उठाइरहेको सरकारी अस्पतालमा कहीँ कतै तलमाथि भएको छ भने हाम्रो ध्यान आकर्षण हुन्छ।
हामी तत्सम्बन्धीलाई तत्काल मन्त्रीज्यू आफ्नो सेवा सुविधा उहाँलाई अब यो सुझावको पाटो अर्को रहला, तर यो भत्ता नपाउने अजित मल्लिक सहित अन्य देशभरका स्वास्थ्य कर्मीहरूको हकमा कहिले सुनवाई हुन्छ? तपाईहरुले त अब स्वकीय सचिव चालकदेखि पहुँचवालाहरूलाई त भत्ता दिइसक्नु भएको छ। त्यो पहुँचवाला तपाईकै मन्त्रालय अन्तर्गत 16 जनाले भत्ता पाउनु भएको छ। अघि पनि मैले यो सुनेको थिएँ। नातावाद कृपावादले मात्र भत्ता दियो, जो फ्रन्ट लाइनमा काम गरेका थिए ती साँच्चीकै स्वयंसेवकले पनि भत्ता पाएनन् भन्ने गुनासो। कानुन नबनाइकन विधि नबनाइकन त्यसमा महालेखा परीक्षक बन्छ, भोलि त्यो कानुनी कारबाही त्यसले पनि गर्ने होला हैन, त्यसमा त कुनै आपत्ति भएन। तर त्यही कुरा पनि कतिपय कुरा गर्नु पर्थ्यो, कतिपय कुरा गर्नु पर्दैन थियो। स्वास्थ्य मन्त्रालय त्यो कतिपय लेखाले ध्यान दिनुपर्ने त्यस्ता विषयवस्तुहरू छन् जो अहिले तपाईसँग संवाद गरेर ती टुङ्गिने विषयवस्तु छैनन्। तर म के भनौँ, मेरो तर्फबाट के भनौँ भन्दै यदि अनियमितता यदि अब त्यस्तो ठहर त हो भने भोलि महालेखा परीक्षकको कार्यालयले त्यसका कानुनी प्रक्रिया पनि छन्, त्यो चाहिँ अवलम्बन गर्न आम रूपमा नागरिकले अनुरोध पनि गर्न चाहन्छौँ। अर्को कुरा, तपाईँले उठाइरहेको सरकारी अस्पतालमा काम गरिरहेका स्वास्थ्य कर्मीहरूलाई सेवा सुविधा यो महामारीको बेला सरकारले सिङ्गो सरकारले स्वास्थ्य मन्त्रालयले दिने भनेको छैन। समयमै आफ्नो गुनासाहरू पनि राख्न पर्ने ठाउँ त्यही स्वास्थ्य मन्त्रालय हो, माग राख्ने पनि त्यही स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय पनि तयार छ, सरकार पनि तयार छ। अब अन्तमा मैले तपाईलाई सोधे यो कोरोना महामारीकै विषयमा, कोरोनाको पछिल्लो तथ्याङ्क हेर्दा यस्तो भयावह अवस्था हुने देखिएको छ, तयारी कस्तो छ सरकारको कि लकडाउन विकल्प हो? अब जसरी कोरोनाले तपाईले भने जस्तै अब एकदम अहिले नयाँ खालको कोरोनाले आम रूपमा बालबालिकादेखि युवा तन्नेरीदेखि वृद्धहरूसम्मलाई यसले लपेटेको छ। पहिलो कुरा त मेरो आम रूपमा हाम्रा नागरिकहरूलाई सबै पक्षलाई तपाईँ मिडियाका साथीहरूलाई सबैले हामीले के बुझेका छौँ, स्वास्थ्य मन्त्रालयले सरकारले के बुझेको छ भन्दा कोरोनाको सन्दर्भमा सबैले हामीलाई सहयोग गर्नुभएको छ। त्यसकारणले हामीले तय गरेका मापदण्डहरू अथवा स्वास्थ्यका मापदण्डहरूलाई सबैले परिपालना गरिदिनु हुन तपाईको यो न्युज 24 मार्फत म सबैलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबैले यो कुरा प्रचार गरिदिनु भएको छ। दोस्रो कुरा, हामीले जति के अरे सरकार अब गत साल कोरोना आउँदाको अवस्था, अहिलेको अवस्था, अहिले अब थप नयाँ कोरोना सहितको जुन के अरे आम रूपमा विश्व र प्लस भारतमा त्यसको प्रभाव बढिरहेको, भारतमा हाम्रा नागरिकहरू फर्किने क्रममा धेरै भारतबाट आएका नागरिकहरू अहिले बढी प्रभावित भावनाले सरकारको तयारी पनि त्यस्तै खालको छ। 7वटै प्रदेशमा हामीले प्रदेश सरकार, स्थानीय सरकारलाई पनि जिम्मेवारी बनाउने गरी हाम्रा नीति र विधिहरू हामीले तयार गरेका छौँ। त्यसैगरी गृह मन्त्रालयलाई जिम्मेवार बन्ने गरी त्यसको अनुगमनको पाठ, त्यसको कतिपय ठाउँमा त्यो नियमलाई पालना गराउने कुरामा गृह मन्त्रालय जिम्मेवार बनेको छ। सामग्री ल्याउने कुरामा सिङ्गो सरकार, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय स्वास्थ्यका सामग्री ल्याउनेमा अथवा खोपको सम्बन्धमा हामी त्यसरी लागेका छौँ। र बजेट निकासाको सन्दर्भमा आवश्यक बजेटको अर्थको व्यवस्थापन गर्न अर्थ मन्त्रालय पनि रातौं दिन पहिलो आफ्नो नागरिकको ज्यान जोगाउने कुरामा सिङ्गो सरकार, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय लागेको छ। त्यसकारणले कुनै चिजको सकेसम्म कमी हुन नदिने, तर यति कुरा हुँदाहुँदै पनि आज विश्वका शक्तिशाली राष्ट्रहरू, हामीभन्दा धेरै विकसित राष्ट्रहरू, जहाँ हामीभन्दा चेतनाका हिसाबले धेरै नागरिकहरू अग्रपङ्क्तिमा छन्, त्यो देशको तिनी देशहरूको पनि अवस्थालाई हामीले हेरेका छौँ। त्यसकारणले सरकार एकदम तयारी अवस्थामा छ। म अन्तमा फेरि पनि के अनुरोध गरेँ भन्दाखेरि हामीले तय गरेका स्वास्थ्यका मापदण्डहरूलाई, चाहे त्यो सेनिटाइजर प्रयोग गरेको कुरा होस्, चाहे त्यो मास्क प्रयोग गर्ने कुरा होस्, चाहे सामाजिक दूरी, भौतिक दूरी कायम गर्ने कुरा होस्, यो कुरालाई सबैले, चाहे त्यो बस व्यवसायिक कुरा होस्, चाहे अन्य व्यवसायिक कुरा होस्, चाहे रात्रिकालीन सञ्चालन हुने व्यवसायिक कुरा होस्, चाहे दिनमा सञ्चालन हुने व्यवसायिक कुरा, व्यवसायिक सञ्चालकहरूले, त्यो अगुवाहरूले पनि त्यो कुरालाई ध्यान दिएर अघि बढिदिनु हुन म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो त सरकारले आम नागरिकलाई, व्यवसायीहरूलाई, निजी क्षेत्रलाई आह्वान गरिरहेको छ, तर सरकारकै सभा सम्मेलन, विभिन्न सरकारकै बैठकहरूमा मापदण्ड पूरा गरिएको छैन भने नागरिकले के सिक्छन् भन्ने पनि प्रश्न रहेको छ। तपाईँले उठाएको कुरा कतिपय कुरा त्यसमा
स्वास्थ्य मन्त्रालयको कतिपय विषयवस्तु हामीले पनि हेरिरहेको छौँ। राजनीतिक दल लगायतका केही त्यस्ता सभा समारोह हामीले भनेका छौँ यो तपाईँहरू आम रूपमा सबै नागरिकले थाहा छ 25 जना भन्दा मान्छे चाहे त्यो विवाहको कुरा होस् चाहे शुभ अशुभको कुरा होस् चाहे अन्य कुनै कार्यक्रमको कुरा हो तपाईँहरू सहभागी नहुनुहोस् भनेको छौँ। मेरो फेरि पनि त्यो सन्दर्भमा राजनीतिक दल आम रूपमा हामी सरकारमा सहभागी भएकाहरूले अथवा यो स्वास्थ्य मन्त्रालयले म स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवार राज्य मन्त्री भए हुनाले मेरो अनुरोध के हो भन्दा पहिला त्यसको परिपालना मबाट सुरु गर्नु पर्यो, त्यसपछि मेरो मन्त्रालयले गर्नु पर्यो, त्यसपछि स्वास्थ्य कर्मीहरू मैले अघि सुरुमा भने जस्तै जुन तहसम्म हाम्रो सङ्गठन छ अथवा स्वास्थ्य मन्त्रालयको जुन आफ्नो संरचना छ त्यो संरचनाले गर्नु पर्यो। सबै सरकारले कुनै एउटा सरकार केन्द्र सरकारको कुरा मात्रै होइन सरकारले पहिलो जिम्मेवार बन्ने कुरा चाहे त्यो केन्द्र सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे राजनीतिक दलको कुरा होस् मेरो सबैले अनुरोध के हो भन्दाखेरि स्वास्थ्यले तय गरेका मापदण्डहरू यिनी कुराहरूलाई सबैले पालना गर्नुपर्छ भन्ने कुरा नै मेरो प्रमुख कुरा हो। अब अहिले आम नागरिकमा एक किसिमको अन्योलता पनि छाएको छ। कहीँ कतै कोरोना संक्रमण बढ्दै गयो भने अब विभिन्न जिल्लाहरू त करिब लकडाउनमा गएका छन्। यति बेला बाँकी लगायतका जिल्लाहरूले त निष्कर्ष पनि निकालिसकेका छन् लकडाउनमा जाने भनेर। अब अन्तिम विकल्प लकडाउन नै हुन सक्छ भनेर अन्योलता रहेको छ, यसमा पनि प्रश्न बनाइदिनुस्। होइन अब यो लकडाउनको सन्दर्भमा हामीले 5-6 महिना लकडाउन गर्दा यसका अनुभवहरू तपाईँ मिडियाका साथीहरूले पनि अनुभव गर्नुभयो, हामीले पनि त्यो अनुभव गर्यौँ। आम रूपमा हाम्रा नागरिकहरू भर्खरै स्वास्थ्य मन्त्रीले पनि कुरा गर्नुभएको थियो विषयमा। ती अनुभवहरू हामीले प्राप्त गरेका छौँ। त्यसकारणले लकडाउन मात्रै सबै कुराको समस्याको समाधान होइन। त्यसकारणले हामीले थप अरू नयाँ विधिहरू अवलम्बन पनि गरेका छौँ। ती नयाँ थप विधिहरूलाई हामीले अवलम्बन गर्नुपर्ने पर्छ। जस्तो अब कतिपय जहाँ बढी प्रभावित भएको छ त्यो जिल्ला त्यो नगर त्यो गाउँपालिका लकडाउन अथवा त्यो निषेधित क्षेत्र त्यसलाई घोषणा गर्न सकिएला। तर गत सालकै जस्तो मुलुकको अर्थतन्त्र नै तहस नहस हुने गरी रोजगारीका अवसरहरू श्रमिकहरूले गुमाउने गरी हरेक कुराको सबै चिज गुम्ने गरी अहिले तत्काललाई जे अवस्थामा हुन त हामी अहिले पनि 1600-1700 1500-1600 1200-1300 800-900 दिन प्रतिदिन अब त्यो संक्रमितहरू हाम्रो परीक्षणले देखाइरहेको छ। तैपनि अहिले नै हामी त्यो अवस्थामा हामी पुगेका छैनौँ। अहिले तत्काललाई पुग्नु हुन्न। जहाँ समस्या छन् जस्तो सीमा क्षेत्रहरूमा धेरै समस्या छन् हामीले त्यहाँ ध्यान दिने कुराहरू, कुनै जिल्लामा सीमा क्षेत्रका जिल्लामा बढी संक्रमित देखा परेका छन् त्यहाँ ध्यान दिने कुराहरू। त्यसकारणले अहिले नै देशव्यापी रूपमा आम रूपमा लकडाउनको अवस्था गर्नु हुँदैन। यो हरेक कुरालाई विगतको सिकाइलाई सिकेर पनि हामी अगाडि बढ्नुपर्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद राज्य मन्त्री। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्य मन्त्री नवराज रावत। समग्र रूपमा यति बेला हामीले फ्रन्ट लाइनमा रहेर काम गरेका जुन स्वास्थ्य कर्मीहरूले आफ्नो पाउनुपर्ने सुविधा भत्ता नपाएको विषयमा र सरकारको तयारीको विषयमा कुराकानी गरेका थियौँ। कोरोना संक्रमणसँग सम्बन्धित रहेर केही जानकारीमूलक कुराकानी गर्यौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। कुनै पनि गुनासो जिज्ञासा र प्रश्नहरू रहेको छ भने 1660 011 2424 र 98 015 72424 98 84 011 037 मा तपाईहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भने भाइबर र व्हाट्सएप मार्फत देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भिडियो मार्फत पनि जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईहरू आफ्नो जिज्ञासा गुनासो र प्रश्नहरू राख्न सक्नुहुनेछ। र तपाईलाई पाएक पर्छ देशभित्रै हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा आफ्नो गुनासो हामीसँग साट्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।